धेरै दिन अघिदेखि नै सोनादा पचेङ समष्टि अन्तर्गत पर्ने 19 वटा बुथमा भएका हजारौं विपन्न परिवारहरूलाई गोजम्मामा सोनादा पचेङ समष्टिको तत्वावधानमा खाद्यान्न सामग्रीहरू वितरण भइरहेको छ। गोजम्मामा सोनादा पचेङ समष्टिका सभापति सोनाम तामाङ, गोजम्मामा केन्द्रीय सदस्य महेन्द्र प्रधान लगायत समष्टिका कार्यकर्ताहरूको उपस्थितिमा मानिसहरूलाई दैनिक चाहिने सामग्रीहरू आज पनि वितरण गरेका छन्। वितरण अवधि पत्रकारहरूसित कुराकानी गर्दै गोजम्मामा केन्द्रीय सदस्य महेन्द्र प्रधानले भने, आज गोजम्मामा अध्यक्ष विनय तामाङ अनि जिटिए चेयरम्यान अनित थापाको पहल अनि सहयोगमा हामीले सोनादा क्षेत्र वरिपरिका चिया बगानतिर खाद्यान्न सामग्रीहरू वितरण गर्न सक्यौँ, जसको निम्ति सोनादा पचेङ समष्टिका सम्पूर्ण कार्यकर्ताहरूको पक्षबाट महेन्द्र प्रधानले गोजम्मामा अध्यक्ष विनय तामाङ अनि जिटिए अध्यक्ष अनित थापाप्रति कृतज्ञता प्रकट गरेका छन्। सेन्ट्रल कमिटी हाम्रो सोनादा पचेङ समष्टिका सभासद महेन्द्र प्रधानलाई हामीले स्टेडियमको तर्फबाट हार्दिक आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। विशेष हाम्रो कोरोना भाइरस अहिले यस्तो महामारीमा पनि उहाँहरूले हामी उहाँहरूको परिवार सम्झेर हाम्रो स्टेडियम 90 घरको स्टेडियम शाखालाई उहाँले सब्जीहरू यहाँ बन्दकोपी इस्कुस टमाटरहरू पठाइदिनु भयो। उहाँहरूलाई हाम्रो चेयरम्यान अनित थापा सरलाई पनि उहाँहरूलाई पनि हाम्रो स्टुडेन्टको तर्फबाट आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन्छौँ। साथै हाम्रा विनय तामाङ सर उहाँहरूलाई पनि त्यसलाई पनि उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र हामीले अहिले जो वितरण गर्दैछौँ है, उहाँ हाम्रो सर्जक महेन्द्र प्रधानज्यूले उहाँ पठाइदिनु भएको थियो हिजो मात्रै, र अहिले हामीले यहाँ गाडीबाट झारेर हामीले खोलेर सबै जमघट भएर सबै प्रत्येक एसकेडिएमको हामीले 90 वटा घरलाई चाहिँ हामीले निमन्त्रण गरेर उहाँहरूलाई वितरण गर्ने हामीले छुटाउने काम गरिन्न। कुनै यसमा हामीले राजनीति पोलिटिकल भन्ने कुरो पनि हामीले सोचेको छैनौँ। हामीले एउटा सोसियल एउटा अहिले महामारी कोरोना भाइरसको विषय लिएर सोचेर सबै सबैलाई हामीले आन्तरिक हृदयले खुल्ला हृदयले जो तपाईँले हाम्रो सेन्ट्रल कमिटी हाई लेभलको हाम्रो सोनादा पचेङ समष्टिको जो सभासदको आदेश अनुसार डाइरेक्सन अनुसार जो भन्नुभएको थियो त्यही अनुसारमा हामीले कुनै राजनीति पोलिटिकल नगरिकन हामीले सबै सबैलाई 90 घरलाई चाहिँ हामीले वितरण गर्दैछु। उहाँ हाम्रो अनित थापा हाम्रो चेयरम्यानलाई पनि धन्यवाद मुरी मुरी एसकेडिएमको तर्फबाट हाम्रो सोनादा पचेङ समष्टिको सभासद हाम्रो महेन्द्र प्रधानज्यू हाम्रो विनय तामाङज्यूलाई पनि हामीलाई सम्झेकोमा एसकेडिएम शाखाको सबै सबै घरलाई सदस्यलाई सम्झेकोमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो भनाइलाई यिनै अन्त गर्दैछु। धन्यवाद। सोनादा पचेङ समष्टि अन्तर्गत हाम्रा सेन्ट्रल कमिटीका महेन्द्र प्रधानज्यू साथै अनित थापाज्यूलाई आन्तरिक हृदयबाट अघिबाटै हामी धन्यवाद टपाउँछौँ। कारण विशेष कारण के भने हाम्रो यस ओक्स निज गाउँमा यही यही लकडाउनको यो 1.5 महिनाको अवधिमा पनि उहाँहरूले यो सब्जी यो इस्कुस साथै यो बन्दकोपी पठाइदिनु भएको छ है। र हामीले गाउँ ग्रामवासीहरू 60 घर जस्तोलाई चाहिँ हामी युथका भाइ हाम्रा यहाँ सलिम भाइ साथै म साथै मेरो सहयोगी हाम्रो अति बहिनी र अन्य मेरो साथीहरू मिले हामी मिले सदस्यहरू मिले चाहिँ यो सामग्री वितरण गरिरहेछौँ। र यसमा साथै हाम्रो सेन्ट्रल कमिटीका दाजु महेन्द्र प्रधानज्यूले उहाँले अन्य सामग्रीहरू पनि हामीलाई यहाँनिर यो लकडाउनको अवधिमा दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र साथै हाम्रो सोनादा पचेङ समष्टिका प्यारेन्ट्स बडीका प्रतिनिधि नारीका प्रतिनिधि साथै युथका प्रतिनिधि भाइहरूलाई सम्पूर्णलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै साथसाथै हाम्रो यस ओक्स न्युज गाउँका ग्रामवासीहरूबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तमा हाम्रा जिटिए चिफ अनित थापाज्यूलाई पनि हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। धन्यवाद। र यसरी आज पनि हाम्रा सम्पूर्ण जिटिए क्षेत्रमा सम्पूर्ण लकडाउन भएको कारणले गर्दा धेरैवटा समस्याहरू पर्न गएको छन्। विशेष हाम्रा कमान बस्तीमा एकदमै समस्याहरू छन्। बेसी जस्तो यहाँ हामी खटिखाने मजदुरहरूको बासोबासो भएको कारणले गर्दा यस्तो समयमा हाम्रा जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूको असल नेतृत्वमा यसरी जुन प्रकारले यसरी हाम्रो कमान बस्तीतिर यो खाद्य सामग्री साथै सागसब्जीको प्रबन्ध उहाँले यसरी पटक पटक गरी
राख्नु भएको लागि उहाँलाई हामी सम्पूर्ण सम्पूर्ण गाउँवासीद्वारा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस्तो समयमा उहाँले कुनै जाति कुनै धर्म कुनै पार्टीको भेदभाव नराखिकन जुन प्रकारले उहाँले एउटा मानवताको हिसाबमा जुन प्रकारले उहाँले एउटा सेवाको भाव लिएर जुन प्रकारले उहाँले फिल्डमा यसरी निस्किएर काम गरिरहनु भएको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँको सुस्वास्थ्यको हामी कामना पनि गर्दछौँ। यसरी यस्तो प्रकारले हाम्रा सुनादा समष्टि पछि समष्टिका सम्पूर्ण पदाधिकारीगण नारी मोर्चा युवा मोर्चाको यो असल यो नेतृत्वमा उहाँको असल यो प्रयासमा यसरी गाउँ गाउँमा यसरी हाम्रो यो खाद्य सामग्रीको प्रबन्ध भइरहेकोमा पनि उहाँलाई हामी लभ सुनादा बुथ नम्बर 24-13 उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै यसरी आउने दिनहरूमा पनि यसरी उहाँको यो कुरो यो काम निरन्तर रहिरहोस् र गाउँको सम्पूर्ण गाउँवासीलाई कुनै प्रकारको समस्या यस घडी पर्न नगओस् भन्ने हामी उहाँलाई हामी निवेदन गर्न चाहन्छौँ। यस हाम्रो यो तपाईँको यो सहयोगको लागि हामी तपाईँलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ।